Hello friends, welcome to my YouTube channel. Today I am going to solve one problem of irrigation using Kosla's theory and Kosla's formulas. It is very important through exam point of view. किनभनेपछि यो आउँछ 15 नम्बरमा आउँछ क्वेसन। यो क्वेसन म गरेकै क्वेसन छ टियु पियुको, तर यसलाई कसरी गर्नुपर्छ यसको अर्थ के हो म सबै बुझाइदिनेछु हैन। क्वेसनले के भन्छ भनेपछि क्याल्कुलेट द अपलिट प्रेसर एट की पोइन्ट्स इन द फिगर सोन बिलो युजिङ खोस्लास थ्योरी, चेक द एक्जिट ग्रेडियन्ट एन्ड थिकनेस अफ द फ्लोर ए बी सी एन्ड डी एस सोन इन फिगर। द सेफ एक्जिट ग्रेडियन्ट इज 0.15 है। यो फिगर दिएको छ, यसमा हामीले यो भनेको कुराहरू चाहिँ निकाल्छौँ र यसमा हामीले सबैभन्दा अगाडि थाहा पाउनु के गर्नुपर्छ भनेपछि ल म अब यबाट गरिदिन्छु। सुरु हामीले अब हाम्रो के हुन्छ, यो एउटा पाइल छ, पाइल नम्बर 1, यहाँ पाइल 2 छ र यहाँ के छ, पाइल नम्बर 3 छ हैन। अब हामीले यसमा चाहिँ अपस्ट्रिमको पाइल पर्सेन्टेज प्रेसर निकाल्छौँ कि यो की पोइन्ट छ। की पोइन्ट भने के हो, यो U1 C1 D1 E2 C2 D2 र E3 C3 D3 यो भनेको के हो, की पोइन्ट हो हैन। यसमा चाहिँ हामीले के हुन्छ, यसमा चाहिँ पर्सेन्टेज प्रेसर निकाल्छौँ के। पर्सेन्टेज प्रेसर निकाल्नलाई अब फर्मुलाहरू तपाईँलाई थाहा नै छ, म सरर भनिदिन्छु। हाम्रो टोटल लेन्थ अफ, अब हामीले यसको लागि गरौँ सुरुमा है। यो पाइल नम्बर 1 को लागि 1 2 3 लेखेको छु नि मैले। टोटल लेन्थ अफ फ्लोर, यसको लेन्थ कति छ, 20 + 5 + 25 50 भयो हैन। अब डेप्थ अफ अपस्ट्रिम पाइल, यसको डेप्थ हेर्ने हैन, यसको डेप्थ कति छ 100 - 95। अब यो यहाँ एकदम ध्यान दिनुपर्छ, यो सानो डी छ नि, सानो डी यहाँ दुई ठाउँ परेको हुन्छ, यो सानो डी ख्याल गर्नु होला। यो सानो डी छ, सुरुमा जो हामीले अगाडि यो क्याल्कुलेट गर्दाखेरि यो निकाल्छौँ नि पर्सेन्टेज प्रेसर निकाल्दाखेरिको यो सानो डी छ नि, यो सानो डी निकाल्दाखेरि जो माथितिरको छ नि, माथितिरको आरएलदेखि यो डाउन आरएल त घटाउनै पर्यो, यो बिचको प्रयोग नगर्ने है। सुरुमा हामीले फुलमा यो के अरे पर्सेन्टेज प्रेसर जहिले पनि यो टप फ्लोरकोबाट यो घटाएर यसको डेप्थ निकाल्ने। यो भयो अल्फा भनेको b/d, अल्फाको ल्याम्डाको भ्यालु 1 + √1 + α²/2 गरेर हाम्रो ल्याम्डाको भ्यालु निकाल्यौँ। अब के हुन्छ भनेपछि अब हामीले यसको डाइरेक्ट निकाल्न मिल्छ हैन, तर हामीले के हुन्छ निकाल्नु कसरी निकाल्नुपर्छ भनेपछि पहिला सपोज कि हाम्रो एउटा डाउन स्ट्रिमको एउटा एजुम गरेर अनि बल्ल यसको अपस्ट्रिमको आउँछ है। त्यसको लागि सुरु हामीले φd निकाल्यौँ। एउटा φd भ्यालु के हो भनेपछि, किनभनेपछि φd1 मतलब यो जो φd1 छ यसको भ्यालु भनेको 100 - φd हो। 100 - φd को भ्यालु यो 100 - φd यसको फर्मुला। φd हामीले कसरी निकाल्यौँ भनेपछि 1/π cos इन्भर्स ल्याम्डा - 1/ल्याम्डा हैन। यो सम्झिनको लागि के भन्ने भनेपछि यो यतातिर 1 छ नि, डी तलतिर डी भनेको पोइन्ट तलतिर छ, तलतिरको पोइन्ट निकाल्दाखेरि 1, किन तलतिर जहिले पनि सानो हुन्छ माथितिर जहिले पनि ठुलो हुन्छ, त्यसैले यहाँ निकाल्दाखेरि 2 राख्छौँ हैन बुझ्नको लागि। अनि हाम्रो यो गर्दाखेरि तपाईँले जहिले के रेडियनमा राख्ने क्याल्कुलेटरलाई, सुरुमै क्याल्कुलेटर रेडियनमा राखेपछि बल्ल यो आउँछ, यो 0.1946 भयो, यो भनेको 19.46% भयो। र मैले अघि नै भनेको त्यो φd1 को फर्मुला के हो, 100 - φd, φd को भ्यालु आयो, यो गर्दाखेरि हाम्रो 80.5 पो आयो हैन। त्यस्तै अब C1 निकाल्नु पऱ्यो। अब यो E1 हामीले किन निकाल्नु पर्दैन, यो की पोइन्ट कीमा E1 मा भनेपछि यहाँनिर त 100% नै हुन्छ नि त, किनभने यो त फ्लो अब यहाँदेखि नै सुरु हुन्छ भनेपछि यहाँ प्रेसर त सुरुमा यहाँनिर के हुन्छ 100% हुन्छ कि नै, त्यो त कमन सेन्स भइहाल्यो। E1 निकाल, अब हामी C1 को निकाल्यौँ। C1 को निकाल्नलाई पनि के यसको फर्मुला के हो, 100 - φc हो। अब φc निकाल, φc को फर्मुला के 1/π cos इन्भर्स ल्याम्डा - 2/ल्याम्डा। जस्तो मैले भने नि तलतिर निकाल्दाखेरि ल्याम्डा -1 थियो, माथितिर निकाल्दाखेरि ल्याम्डा -2 गर्दाखेरि φc आयो। φc आएपछि हाम्रो φc1 निकाल्यौँ 100 यो φc गर्दाखेरि 72.1 आयो। हामीले अब यसको लागि यसको की पोइन्टको पर्सेन्टेज प्रेसर निकाल्यौँ। अब हामीले यसलाई के हुन्छ करेक्सन गर्नुपर्छ। करेक्सन गर्दाखेरि अब यो करेक्सन पनि 3 किसिमको करेक्सन हुन्छ, एउटा म्युचुअल इन्टरफेरेन्सले कारणले गर्दा, एउटा थिकनेस अफ फ्लोर, एउटा स्लोपको एकछिन है, एउटा स्लोपको हुन्छ। अब हामीले करेक्सन फर C1 को लागि निकालौँ। अब हामीले C1 को लागि निकाल्ने, पहिला यसको लागि करेक्ट गर्नु पर्यो, यो त करेक्ट गर्नै परेन, यसको लागि र यसको लागि करेक्सन गर्नु पर्यो। अब C1 मा पनि कतिवटा किसिमको हुन्छ, एउटा म्युचुअल इन्टरफेरेन्स अनि 3 किसिमको हुन्छ। C1 इज एफेक्टेड बाई, अब एउटा म्युचुअल इन्टरफेरेन्स भनेको जस्तै यहाँ एउटा पाइल छ, यहाँ एउटा पाइल छ हैन, यो पाइललाई कुन पाइल इफेक्ट गरिरहेछ त, केही न केही इफेक्ट यो पाइल इफेक्ट गरिरहेको हुन्छ कि नै हैन, यो गर्ने। तर एउटा कुरा के सम्झिनु भनेपछि
हामीले E1 यतातिर गएको यसलाई नेगेटिभ गरिदिनुहोस् होइन, मतलब भएन त्यो त। यो C1 र E1 छ, D1 छ सरी, यो भनेको यतातिर पऱ्यो, यतातिर पऱ्यो भने बुझ्नुहोस् भनेपछि अब यसलाई यतातिर सल्भ गर्दाखेरि हामीले यो पाइलको यतातिरको एरिया लग्ने है, यतातिरको सेक्सन मान्ने, किनभनेपछि यसलाई यतातिरको इफेक्ट गर्छ र यसलाई यतातिरको इफेक्ट गर्छ क्या, त्यही भएर अब हामीले त्यस्तै करेक्सन अफ ड्यु टु म्युचुअल इन्टरफेरेन्स। अब हामीले अब एकदम ध्यान दिनुपर्ने कुरा के छ भनेपछि करेक्सनको फर्मुला के छ हामीसँग, C = 19 अंडर रूट ठुलो डी अपन बी ड्यास मल्टिप्लाई डी प्लस सानो डी प्लस ठुलो डी बाई बी। अब यो डी भनेको के हो, एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भनेपछि यो जो ठुलो डी छ नि, डेप्थ अफ इन्टरफेरिङ पाइल, के भने जस्तै हामीले अब करेक्सन त यो पाइलको गरिरहेछौँ, यो पाइलको की पोइन्ट्सको गरिरहेछौँ, तर ठुलो डी भनेको के हो, इन्टरफेरिङ पाइल, जसले चाहिँ यसलाई इफेक्ट गरिरहेछ। यसलाई कुन पाइलले इफेक्ट गरिरहेछ, यो पाइल, पाइल नम्बर 2ले इफेक्ट गरिरहेछ भनेपछि पाइल 2 को डेप्थ भनेको चाहिँ यो ठुलो डी हो है। र के छ यहाँ के 99.99 माइनस 94.5 हो। मैले अघि तपाईँले एउटा कुरा भनेको थिएँ, यो टप फ्लोरवाला कुरा, यो टप फ्लोर कहिले मात्र कुन डेप्थ मात्र निकाल्न पर्दा युज गर्ने भनेपछि सुरुमा हामीले पर्सेन्टेज प्रेसर गर्दाखेरि मात्र यो टप फ्लोरको आरएल युज गर्ने। अब जस्तै डेप्थ अफ इन्टरफेरिङ पाइल जस्तै ठुलो डी, यसमा अर्को सानो डीको पनि युज हुन्छ यो पछि, त्योमा पनि तर के गर्ने भनेपछि यो तलतिर डाउनतिरको आरएल छ नि यसको प्रयोग गर्ने। जस्तै इन्टरफेरिङको पाइलको डाउनतिरको के हो, रिड्युस लेभल भनेको 99 हो, 99 माइनस 94.5, 99 माइनस 94.5 गर्दाखेरि हामी 4.5 मिटर आयो। जस्तै यो अनि यहाँ सानो डी पनि छ, यो सानो डी भनेको डेप्थ अफ पाइल हो होइन। अब डेप्थ अफ जुनमा हामीले गरिरहेछौँ नि, हेरिरहेछौँ नि, त्यसकै पाइल हो, मतलब यो D1 को हो, यो पाइल नम्बर 1 को, यसको पनि के छ, यो सानो डी। अब यहाँले सानो डी निकाल्ने कुरा हेरिरहेको छु, यतिखेर पनि अब ठुलो डी यो माथिको आरएल प्रयोग नगरेर जस्तै ठुलो डीमा यो तलको प्रयोग गरेको थियौँ, त्यस्तै यहाँनिर पनि यो फर्मुलामा चाहिँ 99 माइनस 95 गर्ने है, 99 माइनस 95 गर्ने। यहाँनिर चाहिँ अलिकति झुक्किन सक्छ, यो गर्दाखेरि बी ड्यासको फर्मुला भनेको यो दुईटा पाइलको बिचको डिस्टेन्स भनेको बी ड्यास हो, 20 आयो, अनि टोटल बी भनेको टोटल, यो फर्मुला राख्यौँ आयो। अब यो पोजिटिभ कि नेगेटिभ भन्ने छ, एउटा फर्मुला छ, तर फर्मुला भन्दा म तपाईँलाई सर्टकट ट्रिक सिकाउँछु है। जस्तै यो म्युचुअल इन्टरफेरेन्सको कुरा यो छ नि, म्युचुअल इन्टरफेरेन्स जहिले पनि के हुन्छ भने यहाँबाट सुरु हुन्छ होइन, योमा हुँदैन, यो हुँदाखेरि होइन हामीले कहिले पनि D1 D2 D3 मा उ गर्दैनौँ के अरे करेक्सन गर्दैनौँ। यहाँबाट यो पोइन्टमा करेक्सन गर्छौँ, यहाँ गर्नै परेन, यहाँ 0 भइहाल्छ। अब यहाँनिरबाट सुरु भयो भनेपछि म्युचुअल इन्टरफेरेन्स चाहिँ यहाँ पोजिटिभ यहाँ नेगेटिभ, यहाँनिर पोजिटिभ फेरि यहाँनिर नेगेटिभ, यो चाहिँ फर्मुला याद गर्नु होला है। त्यस्तै यहाँनिर सुरुमा स्टार्टिङमा पोजिटिभ हो। अब करेक्सन ड्यु टु थिकनेस अफ फ्लोर, फ्लोरको थिकनेसको अब तपाईँले करेक्सन गर्दा के गर्नुपर्छ भनेपछि यो छ नि 80.5 को कहाँबाट आयो भनेपछि तपाईँले यो 5D1 हेर्नु, करेक्सन ड्यु टु फ्लोरको फर्मुला के हो भनेपछि 5D1 माइनस 5C1 अपन रिड्युस लेभल अफ फ्लोर माइनस रिड्युस लेभल अफ पाइल होइन, इन्टु मतलब 5D1 भन्न खोजेको इन्टु यसको डेप्थ थिकनेस फ्लोरको होइन, यो भन्न खोजेको। जस्तै हाम्रो D1 को हामीले 5D1 कति निकालेको थियौँ, 80.5 हो होइन, माइनस 72.1 के हो, कसको निकाल्यो, 5C1 को भ्यालु कति निकालेको थियौँ, यसको 5C1 को भ्यालु 72.01 अपन, अब यो भनेको रिड्युस लेभल होइन। अब रिड्युस लेभल यसको के छ फेरि 100, यो 5 पहिलो मेन रिड्युस लेभल के 100 माइनस 95, 100 यो भयो, अनि 95 भनेको यसको यो डेप्थको यो लास्टको रिड्युस लेभल 95 भयो होइन। यस्तो के यो जस्तै हाम्रो के थियो भनेपछि के अरे यो माइनस यो गर्नुपर्छ सुरुमै, यो माइनस यताबाट गइरहेछौँ हामी, यति गर्नुहोस्, योबाट गइरहेछौँ, पछि यस्तरी आउँछौँ कि त्यो जान्छौँ, यो 5D1 माइनस 5C1 अपन यो गरिदिउँ। र थिकनेस भनेको के हो भनेपछि 100 माइनस 99, जस्तै यहाँनिर 100 छ, थिकनेस कति हो हाम्रो यसको खास थिकनेस, हाम्रो मतलब गरेको थिएनौँ नि होइन, थिकनेस अफ फ्लोरको 100 माइनस 99 गरी थिकनेस आउँछ कि नै 1 मिटर। यो गरी हाम्रो यो पोजिटिभ आयो। थिकनेस फेरि कसरी पोजिटिभ राख्ने भनेपछि जस्तै हाम्रो यो C1 छ नि, यो C1 भनेको त यो पाइलभन्दा यतातिर राइटतिर पऱ्यो भने जुन पाइललाई हामीले हेरिरहेछौँ त्यसको राइटतिर पर्छ भनेपछि C1, र हामीले यदि अब यता C1 तिर गर्थ्यौँ भनेपछि यो चाहिँ नेगेटिभ हुन्थ्यो, तर हामीले गर्नुपर्छ यो राइटतिर पोजिटिभ हो है। यस्तै करेक्सन आयो। अब स्लोपको लागि कुरा गरौँ। अब स्लोपको लागि कुरा हुन्छ, स्लोपको कस्तोमा मात्र हुन्छ, यदि कुनै पोइन्टमा स्लोप स्टार्ट भएको छ अथवा इन्ड भएको छ भनेपछि त्यसमा स्लोप करेक्सन हुन्छ, नत्र हुँदैन है। र यसमा स्लोप करेक्सन 0 भइहाल्यो। अब हाम्रो करेक्टेड 5C1 कति निक्ल्यो भयो त, 5C1 हाम्रो अघि 72.1 निकालिदिउँ। अब करेक्टेड कति निक्लिनु भनेपछि अब यो म्युचुअल करेक्सनको इन्टरफेरेन्सबाट करेक्सन पोजिटिभ बनाएछ जोड्ने होइन, यहाँ पनि पोजिटिभ हो, यो पनि जोड्ने, योबाट घटायौँ।
त्यस्तै अब इन्टरमिडिएटको लागि अब यसमा चाहिँ दुईवटा हुन्छ कि यता पनि छ उता पनि छ, किन इन्टरफेरेन्सलाई के भन्छ यता यसले पनि इफेक्ट गरेर हुन्छ, यो पाइलले पनि इफेक्ट गरेर हुन्छ, पाइल 3 र पाइल 1 दुइटैले इफेक्ट गरेर हुन्छ हैन। अब यसमा B1 निकालौँ। B1 भनेको कुन हो भनेपछि यतातिरको डिस्टेन्स, यो B1 भयो 20 मिटर हैन। B2 भनेको यो पाइल यतातिरको डिस्टेन्स 30 मिटर, 25 + 5 30 भयो। अब यसको डेप्थ अफ पाइल हैन, यसको पाइल डेप्थ अनि यो हामीले कुनमा यसमा हेरिरहेको छ भने यसको डेप्थ अफ पाइल कुन हो, मैले यो अब अगाडि हामीले त अब पर्सेन्टेज प्रेसर निकाल्दा मैले के भनेको थिएँ, माथिको पर्सेन्टेज प्रेसर निकाल्दाखेरिको डेप्थ चाहिँ माथिबाट हेर्नुपर्छ भनेपछि 101 - 94.5 हैन। यो गर्दाखेरि हाम्रो के हो 101 मा 6.5 मिटर आयो। हामीले अल्फा 1 निकाल्ने, B1/D अल्फा 2 निकाल्ने, त्यसरी ल्याम्डा निकाल्ने, किन अहिले भिडियो लामो भइहाल्छ, यो फर्मुला हो बुझिहाल्नुहुन्छ तपाईँहरूले। अल्फाको भ्यालु निकाल्ने, ल्याम्डा 1 को भ्यालु निकाल्ने, ल्याम्डा 1 को भ्यालु निकालेर हामीले यहाँ पनि अघि गरेको जस्तै अब यसमा चाहिँ घटाउनु पर्दैन, डाइरेक्ट भ्यालु आउँछन्। फाइ को भ्यालु फाइ2 निकाल्ने, फाइ D2 निकाल्ने र फाइ C2 निकाल्ने पर्सेन्टेज प्रेसर आइसकेपछि अब हामीले के हो करेक्सन गर्नुपर्छ। यसमा पनि फेरि करेक्सन के हुन्छ 3 किसिमको हुन्छ हैन। करेक्सन फाइ2 अब यसमा चाहिँ के छ, अब यसमा निकाल्नु पर्दैन मैले भनेको थिएँ। अब यसमा चाहिँ यो पनि करेक्सन गर्नु पर्यो, यो पनि करेक्सन गर्नु पर्यो। यति कुरा के हो यो करेक्सन गर्दाखेरि यताको पार्टले रोल खेल्छ र यो करेक्सन गर्दाखेरि यताको पार्टले रोल खेल्छ है। अब हामीले सुरुमा E2 लाई म के गर्छु, E2 लाई गर्न जाँदैछु है। अब म्युचुअल इन्टरफेरेन्स हो, फर्मुला यो थाहा नै छ। अब मैले के भने अब हामीले मैले के भने भर्खर के योले गर्दाखेरि यसमा हुँदाखेरि यसले इफेक्ट गर्छ भनेको के भनेपछि अब तपाईँको अब मैले यतातिर E2 हेरिरहेको छु। E2 दा डेप्थ अफ अब इन्टरफेरिङ पाइल कुन हुने भयो यतिखेर चाहिँ यो हुने भयो र मैले यसको डेप्थ ठुलो D जो छ हैन, यो ठुलो D जो म यो देखाउँदैछु, यो ठुलो D को भ्यालु कुन भने डेप्थ अफ इन्टरफेरिङ पाइल हो। अब इन्टरफेरिङ पाइलको डेप्थ भने मैले के भनेको थिएँ, योबाट तलको माथिकोबाट होइन कि यो सेकेन्ड रिड्युस लेभलबाट लग्नुपर्छ भनेको थिएँ कि 99 - 95 99 - 95 गर्दा ठुलो D आयो। अब यसको सानो D पनि तलतिरबाट लग्ने भनेको थिएँ। यो डेप्थ स्वयं पाइलको डेप्थ हो। यहाँनिर यो 99 हो भने यो पनि 99 हो, 99 - 94.5 गर्दाखेरि यो पाइलको डेप्थ पनि आयो हैन। यही पाइलको डेप्थ 4.5 आयो। अब यही पाइल अगाडि निकाल्दाखेरि हामीले के गर्थ्यौँ, माथि 101 बाट घटाइदिउँ, तर अब चाहिँ अब करेक्सन गर्दाखेरि चाहिँ सब यो तलतिरको प्रयोग गर्छौँ है। अब B' भनेको यो दुईटाको पाइलको यो दुईटाको डिफ्रेन्स 20 भइहाल्यो। B भनेको 50 चाहिँ छ। त्यस्तै गरी हाम्रो फर्मुला राख्यौँ। यो के हो नेगेटिभमा आयो। नेगेटिभ किनभने चाहिँ हामीले के यहाँनिर पोजिटिभ म्युचुअल इन्टरफेरेन्सको यहाँनिरको यो पोइन्ट चाहिँ मिडल पनि नेगेटिभ पोजिटिभ नेगेटिभ हुन्छ है। गर्दाखेरि नेगेटिभ आयो। अब थिकनेस अफ फ्लोर गर्दाखेरि अघि हामीले के गरेका थियौँ, यो माइनस यो गरेर सुरु गरेका थियौँ। जस्तै अब योबाट यो घटाएको थियौँ माथि, अब यसको न्युमिनेटरमा अब चाहिँ C1 - E2 गर्ने। अब हाम्रो के त C1 भनेको अघि हाम्रो सरी एकछिन है हजुर एकछिन, अब हामीले के अब सरी एकछिन है हजुर, मैले भन्दै थिएँ नि अघि नै हामीले के थियौँ, योबाट यो घटाएर सुरु गरेका थियौँ। अब चाहिँ माथिबाट यस्तरी पानी बगिरहेछ भनेपछि योबाट यो मतलब अघि नै हामीले योबाट यो सुरु गरेका थियौँ न्युमिनेटरमा। अब यस्तै पानी त यसरी बग्दै जान्छ, फेरि यसरी आउँदाखेरि यो E2 - D2 हुनुभयो कि न न्युमिनेटरमा। त्यस्तै हाम्रो E2 - D2 भनेपछि E2 हाम्रो कति छ 64, D2 हाम्रो कति छ 56, 62 - 56। अब यसको रिड्युस लेभल भनेको के छ, पोइन्ट B को रिड्युस लेभल भनेको माथिको 101 फ्लोर लेभल हैन, र यसको अन्तिमको के हो 94.5। यसको यहाँ के छ 94.5, यसको डाउनको रिड्युस लेभल गऱ्यौँ। एकछिन नै पढ्न लाग्छु क्या। अनि 101 अब यसको डेप्थ अब थिकनेस के छ यसको यहाँनिर फ्लोरको 101 र यो 99 भनेपछि डेप्थ कति भयो 101 - 99 2 हुने भयो। यहाँ गर्दाखेरि यो के अरे यति आयो भ्यालु। यो नेगेटिभ किन भयो भनेपछि हामीले के भन्थ्यौँ, यो जुन पाइल हेरिरहेको छ नि त्यसको लेफ्टतिर पर्छ भने नेगेटिभ, राइटतिर पर्छ भने पोजिटिभ। यो लेफ्टतिर छ हेर यो नेगेटिभ भयो अब हैन। अब यसमा पनि स्लोप छैन। अब हामीले स्लोप जस्तो यतिको यहाँनिर पनि इम्पोर्टेन्ट कुरा छ, बुझ्नुपर्ने कुरा छ के भनेपछि अब यहाँनिर चाहिँ यो यदि यहाँ स्लोप जस्तो मान्यो भने यसलाई मान्नुहुन्न है। यतातिर सल्भ गर्दाखेरि हाम्रो मान्नुहोस् कि स्लोप स्टार्ट भएको छैन, कि यतातिर मान्दाखेरि मात्र स्लोप स्टार्ट भएको छ भने मान्नुहोस्। यो पाइल माथितिरसम्म गएको छ कि हेर्नुहोस् किन स्लोप यहाँनिर स्टार्ट छैन कि, इन पनि छैन स्टार्ट पनि छैन, अलि यतातिर आएर भएको छ। यतातिरको मान्दाखेरि स्टार्ट गर्ने है हैन। त्यही भएर अब स्लोपको पनि यहाँनिर जुन भयो। अब त्यस्तै यहाँ सुरुमा फाइ2 को हाम्रो कति निकालेको थियौँ 64 निकालेको थियौँ। करेक्टेड निकाल्दाखेरि यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, त्यही भएर माइनस गर्दा यो भ्यालु आयो। अब चाहिँ हाम्रो
अब त्यस्तै अब यतातिरको भागले इफेक्ट गर्नु परेको छ। यतातिर इफेक्ट भाग गर्दाखेरि अब यहाँनिर एकदम ध्यान दिनुपर्ने कुराहरू छन्। 2-3टा कुरा ध्यान दिनुपर्ने छन्। 2-3टा कुरा ध्यान दिनु पर्दाखेरि अब यो फर्मुला अब यतिखेर हेर्नुहोस् है। अब यहाँ यति ध्यान दिनुपर्ने, अब मैले के लेखेको छु, ठुलो डी भनेको अब चाहिँ यसले इफेक्ट गरिरहेछ यताकोले। अब मैले के ठुलो डी भनेको 99 - 93 किन लेखेँ भने कि अब यसको त हाम्रो 99 छैन नि, अब हुन त यहाँ 95 र 97 छ होइन। मैले किन लेखेँ अब भनेपछि अब यो यसको जो छ नि यहाँनिर 99 हो नि। यो त हामीले सल्भ गर्दा कसरी गर्नुपर्छ भनेपछि म यस्तो पेन्सिलले कोरिदिन्छु। यसलाई एक्सटेन्ड गर्नुपर्छ क्या, जता जाओस् यसले इफेक्ट गरिरहेछ किन, यसको यहाँनिरको इफेक्ट निकालेमा यसलाई ड्र गऱ्यौँ। यो भनेको 99 हो यसको रिड्युस लेभल भनेपछि अब यतिखेर यो ठुलो डी जब निकालेर आउँछौँ नि, यो इन्टरफेरिङ पाइलको डी निकाल्दा योबाट यो घटाउनुपर्छ। फेरि यसको बाहिर 99 हो, यहाँनिरसम्म मान्नु पऱ्यो। 99बाट 93 घटाउँदा 99 - 93 हो, यो सम्झिनु पर्ने कुरा। र यो डी भनेको यसको त अब मैले भनेकै थिएँ, यो करेक्सन गर्दा तलको यो 99 - 94.5 गर्दा यो भयो। अनि हामीले यहाँबाट फर्मुलासम्म राख्ने गर्ने, त्यस्तै अब सल्भ गर्दै जाने। अब म सिधै करेक्सन अफ द स्लोपमा आउँछु। अरू कुरा तपाईँले बुझिसक्नुभयो। अब करेक्सन अफ द स्लोपमा आउँदाखेरि कसरी निकाल्ने, कसरी एउटा फर्मुला आउँछ। जस्तै हाम्रो के छ, हाम्रो यहाँनिर अब यस्तै बुझ्नुपर्छ आफूले। जस्तै हाम्रो होरिजेन्टलमा 5 मिटर आछ, यो भनेको 5 मिटर इन दुइटाको डिस्टेन्स होइन, 5 मिटर तल देखेको छ। 5 मिटर होरिजेन्टलमा छ र भर्टिकलमा कति छ, भर्टिकलमा चाहिँ यो 99 - 94.5 गर्दा 4.5 आछ। भनेपछि कि यस्तै हुने भयो फिगर। मतलब 5 होरिजेन्टल इक्वल टु 4.5 भर्टिकल, यो गर्दाखेरि 1:1 होरिजेन्टल इक्वल टु 1.11 भर्टिकल। र टेबल 11.4 मा चाहिँ पेज नम्बर एसके गर्को 319 नम्बरमा चाहिँ हाम्रो दिएछ। अब यो भ्यालुको नियर भ्यालु दिया हुन्छ। यबाट हाम्रो के आउँछ, सिएसको भ्यालु आउँछ होइन, करेक्सनको फ्याक्टरको भ्यालु आयो। अब बिएस र बिवानको भ्यालु भनिदिन्छु। बिएस भनेको अब 5 मिटर, बिवान भनेको 30 मिटर मध्येको। अब बिएस भनेको यो होरिजेन्टल स्लोपको होरिजेन्टल डिस्टेन्स, जस्तै 5 मिटर छ होइन। बिवान भनेको 30 भनेको यो दुइटाको डिस्टेन्स छ, बिवान 30 मिटर भइहाल्यो। राख्यौँ। यो चाहिँ अब के छ, तलतिर आउँछ भने स्लोप पोजिटिभ हुन्छ, पोजिटिभ हुने भयो, यसको जोडिदिनु भयो। अब गऱ्यौँ होइन। त्यस्तै अब पाइल नम्बर 3 को लागि निकाल्छौँ। पाइल नम्बर 3 को लागि पनि केयरफुल कुराहरू छ। जस्तै यहाँनिर ठुलो डी करेक्सन निकाल्दा ठुलो डी भनेको 95.5 - 94.5 लेखेको छु। किनभनेपछि यो जस्तै 5D अब यहाँ करेक्सनमा यो निकाल्दाखेरि 95.5 - 94.5 किन लेखेँ भनेपछि जस्तै हाम्रो यो फाइल यो के उसमा इन्टरफियर गर्ने कुन पाइल हो, यो पाइल हो कि नै। अब यसको 95.5 छ, 95.5 ले सुई यहाँनिर लगे फिगर पो यहाँनिर तल छ। तर यो 95.5 यसको यहाँनिरसम्म एक्सटेन्ड गर्ने आयो र यसको बेस भनेको 94.5 हो। बुझाउनलाई म तपाईँले कस्तो लेखिदिन्छु भनेपछि जस्तै यो हाम्रो 95.5 हो यसको यो होइन। यो अब भनेपछि तपाईँको यो सुई यहाँ आयो, यहाँ 95 हो। जस्तै 94.5 अलि तल फिगरमा यस्तो हुनुपर्ने, खास 94.5 यहाँ आउनुभयो। अब योबाट यो घटाउनु पऱ्यो नि त। डेप्थ अफ इन्टरफेरिङ पाइल भनेको त्यो हो, त्यही भएर यो गरेको है। यहाँ नजिकिनु होला। अनि तपाईँको यो सबै छ। अब त यो हेरेर बुझिहाल्नुहुन्छ तपाईँहरूले, बुझ्नु होला।